यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ क्याप्टेन नरबहादुर गिरी। उहाँ निवृत्त भुटानी सेनाका एक क्याप्टेन हुनुहुन्छ। झन्नै 9 वर्ष उहाँले रोयल भुटान आर्मीमा सेवा गर्नुभयो। तत्पश्चात उहाँ 14 महिना लगभग जेल पर्नुभयो। अर्थात् भुटान सरकारले उहाँलाई हिरासतमा लियो र फलतः सन् 1992 मा उहाँ शरणार्थीको रूपमा नेपाल प्रवेश गर्नुभयो। प्रारम्भ झापाको माइधारामा बस्नुभयो र तत्पश्चात सन् 1993 देखि झापाको खुदुनाबारी हाल बेलडाङ्गीमा उहाँ बस्नुहुन्छ। त उहाँसँग आज म भुटान यस्तो एउटा देश, संसारको भन्दा अलि सानो देश, झन्नै 7.5 लाखको हाराहारीको जनसङ्ख्या भुटानको छ। त्यसमध्येमा 90,000 देखि 1 लाख लगभग नेपाली भाषीहरू भुटानी नागरिक छन्। तर दुर्भाग्य नेपाल सम्मतमा भन्दा विक्रम सम्मत 2046 सालतिर ठुलो सङ्ख्याका भुटानी नेपाली भाषीहरू लगारिए। उनीहरूलाई भारत हुँदै क्रमशः नेपाल आउने मार्ग भारतले सहजीकरण गर्यो, तर आफ्नो देश फर्कन उसले सहयोग गरेन। फलतः त्यहाँ बस्ने ठुलो सङ्ख्याका नेपाली भाषीहरू ती विस्थापित भए र आफ्नो देश स्वदेश फर्कने जुन एउटा नैसर्गिक अधिकार हो, त्यो अधिकारबाट भुटानी नागरिक वञ्चित भए। दुर्भाग्य पश्चिमा देश जहाँ प्रजातन्त्रको ठुल्ठुलो कथा गुनिन्छ, सुनाइन्छ, प्रजातान्त्रिक देश भनेर भनिन्छ, तर भुटानी नागरिकले आफ्नो देश फर्कने वातावरणभन्दा आफ्नै देशतर्फ अर्थात् पश्चिमा देशहरूले भुटानी नागरिकलाई शरणार्थीको रूपमा लिएर गए। कोही अमेरिकामा रहे, कोही युरोपियन कतिपय देशहरूमा अहिले पनि धर रुँदै आफ्नो देश सम्झँदै त्यो देशमा बस्न बाध्य छन्। भलै गरिब देशहरूका लागि पश्चिमा देशहरू, खास गरी अमेरिका, युरोप, बेलायत, अस्ट्रेलिया जस्ता ती सपनाका देशहरू भनेर भनिन्छ, जो हरेक नागरिक त्यो देशमा गएर गुजारा गर्न चाहन्छ, त्यो देशको नागरिक हुँदा गौरव ठान्दछ, त्यस्तो देखिएको छ हाम्रो जस्तो देशमा। तर आम मानिसका लागि त्यो पलायन दुःखको दृश्य हो। किन यस्तो भयो? म आज क्याप्टेन नरबहादुर गिरीसँग भुटानभित्रको त्यो अन्तर्कथा, नेपाल, भारत र पश्चिमा देश, यो समग्र विषयलाई एउटा शरणार्थी हुनुपर्दाको पीडा र वर्तमानलाई जोड्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने, तपाईँ अध्ययनको शिक्षाको हिसाबले तपाईँ एउटा इन्जिनियर कि एउटा रोयल भुटान आर्मीको तपाईँ क्याप्टेनको रूपमा, क्याप्टेनको हैसियतसम्म तपाईँले पदको हिसाबले त्यो समेत प्राप्त गर्नुभएको व्यक्ति, 9 वर्ष भुटानमा सेनामा जागिरको तपाईँको भूमिका निभाउनु भयो र अहिले हेरी ल्याउँदा तपाईँ एउटा शरणार्थीको रूपमा नेपालमा बस्न बाध्य हुनुहुन्छ। त त्यो भित्रको कथा अलिकति बताइदिनुहोस्। के कारणले भुटानमा बस्ने नेपाली भाषीहरू, जो झन्नै 90,000 को सङ्ख्याका नेपाली भाषी अहिले पनि छन् भन्नुभयो नि त, अहिले पनि भुटानमा छन् र धेरै ठुलो सङ्ख्याका मानिसहरू शरणार्थीको रूपमा पश्चिमा देशहरूमा, अमेरिका, युरोपमा गएर गुजारा गर्न बाध्य छन्। त भुटानको आन्तरिक अवस्था अलिकति बताइदिनुहोस् त। तपाईँले बिहोरेको, भोगेको, तपाईँको यत्रो राम्रो अध्ययन पनि रहेछ। मैले सरस्वती तपाईँको बायोडाटा हेरेको थिएँ। अध्ययनको शिक्षाको हिसाबले तपाईँ होनार एउटा इन्जिनियर,
अब सरकारी सेवामा भुटान रोयल भुटान आर्मीको तपाईँ क्याप्टेनको पदसम्म तपाईँ प्रवेश गर्नुभएको, तर शरणार्थी हुनुपर्दाको यो पीडा म यहीँबाट सुरु गर्न चाहेँ। के कारणले तपाईँ शरणार्थीको रूपमा रहन बाध्य हुनुहुन्छ? यहीँबाट सुरु गरेँ कृपया। सर्वप्रथम त एउटा देशबाट जब मानिस आफू बस्नुको लागि जुन प्रकारको उसले एउटा धरातल स्थापना गरेको हुन्छ, त्यो माटोसँग नाता सम्बन्ध रहेको हुन्छ, त्यसदेखि वञ्चित भएर अर्को देशमा शरण लिनु भनेको यो संसारमा घटिरहेको एउटा एकदमै दुःखदायक घटना मध्ये एउटा हो। बहुत दुःख लाग्छ आफ्नो देशदेखि बाहिर यसरी शरणार्थी भएर बस्नुको लागि। यसको लागि म व्यक्तिगत रूपमा, म आफ्नो शारीरिक रूपमा, मानसिक रूपमा मलाई अप्ठ्यारो परिरहेको छैन। म एक्लोलाई एज अ व्यक्तिको रूपमा मलाई त्यस्तो, किनकि म आफ्नो शरीरलाई, आफ्नो विवेकलाई, आफ्नो हात पाउलाई प्रयोग गरेर आफ्नो जीवन म चलाइरहेको छु, म बाँचिरहेको छु। किनकि यो संसार, यो धरती सबैको लागि बराबरको हो भन्ने म ठान्दछु। तर भुटान सरकारले एउटा यस्तो कदम चाल्यो जुन चाहिँ सायद भविष्यमा गएर त्यो राजतन्त्रलाई नै एउटा उसले पश्चाताप पनि गर्न सक्ने ठाउँ हुनसक्छ। किनकि यो सानो घटना हो। मानिस खेद्नुको लागि एउटा सत्तामा भएको मान्छेलाई त्यति गाह्रो पर्दैन। उसलाई देशदेखि बाहिर गर्नु, मार्नु, जेलमा हाल्नु ठुलो कुरो होइन। किनकि आज शक्तिको दुरुपयोग त्यसरी गरिरहेको पनि छ। आज भुटानको राजाले त्यही गरेको मात्र हो। यसमा उसले के देख्यो भन्दाखेरि हाम्रो दुःखहरू, हाम्रो समस्याहरू, हामी त्यहाँको नागरिक हौँ। जस्तै म स्वयं एउटा आर्मीको अफसर हो, मेरो बाउ त्यहाँ जन्मेको हो। यो राजाको 1907मा राज्य अभिषेक हुनुभन्दा 1 साल पछाडि 1908 सालमा, र म एउटा हुनसक्छ मेरो बाजे, मेरो आफन्तहरू भन्दा यो राजतन्त्र अझ कान्छो हो, यो राज परिवार अझ कान्छो हो। तर उसले अब नेपाली जातिप्रति हुनसक्छ कसैको होइन एउटा एक प्रकारको सुझाव हुन्छ, एक प्रकारको यसलाई के भन्ने, अब कुनै पनि अब व्यक्तिको, छिमेकीको, साथीभाइहरूको सरसल्लाहमा हो कि न आफ्नै विवेक बुद्धिमा हो, उसले आफ्नो देश सही तरिकाले सम्हाल्न सकेन र नै आज उसले आफ्नै जनतालाई लखेट्नु बाध्य भयो। यसको मूल कारण एउटा त राजा वास्तवमै निरङ्कुश हुँदो रहेछ भन्ने एउटा प्रमाण गर्दछ। दोस्रो कुरो, जनताले, जस्तै म आफै पनि त्यो जाति एउटा नेपाली मूलको भएको नाताले एउटा राजाको सन्तान, उसको वंश उसलाई ज्यादा प्यारो हुँदो रहेछ र हामी अलिकति अर्को स्टेपमा उसले गन्ती गर्दो रहेछ। जतिसुकै उसको लागि हामी ज्यान दिए पनि, उसको प्राणको लागि हामीले आफ्नो छाती नै थापे पनि त्यो त्यस्तो उसको मानसिकता रहँदो रहेछ। राज संस्था, राज परिवार, राजदरबार भन्नेका यी कथाहरू धेरै छन्। मूलतः त्यो के कारणले नेपाली भाषी या तपाईहरू जस्ता व्यक्तिलाई लगार्न चाह्यो त्यहाँको सत्ताले? यो उसको गलतफहमी हो। भारत सरकार र भुटान सरकारसँग यति राम्रो सम्बन्ध हुँदाहुँदै पनि भुटानले गलत शक्ति, त्यो शक्तिहरूको, त्यो सम्बन्धहरूको, त्यो नाताहरूको दुरुपयोग गरिरहेको छ। भोलिको दिनमा ऊ भारतको अझ अप्ठ्यारो परिस्थितिमा पर्न सक्छ। किनकि भारतले पनि यो चाहँदैन नि, भोलिको दिनमा भारत पनि सुरक्षित हुन चाहन्छ। भुटानको हामी नेपाली कम्युनिटी, हाम्रो वंश, हाम्रो इतिहास भारतसँग पनि जोडिएको छ, हाम्रो नाता सम्बन्ध छ। अहिलेको प्रधानमन्त्री, अहिलेको सरकारले त्यो कहिले पनि त्यसलाई हामीलाई हटाउन सक्दैन।
उनीहरूको प्रति पनि हाम्रो सन्तानले त्यो देशभक्तिप्रति चुनौती दिने गोर्खाहरू त्यहाँ छन्। त्यसले यो सन्तानप्रति जुन प्रकारले भुटानमा भयो यो भारतले पनि हेरिरहेकै छ। हुनसक्छ राजा राजतन्त्रलाई खुसी पार्नको लागि जेसुकै गर न त भन्ने कुनै खालको एउटा अनदेखि उसले गरे होला, तर उसको भित्री हृदयमा उसलाई पनि चिन्ता छ। अर्थात् भुटानमा निरङ्कुश खालको शासन छ, अरू जाति उपर, अरू भाषी उपर, गैर भुटानी भाषी उपर त्यहाँ निरङ्कुशता लादिएको छ जबरजस्ती, त्यसरी बुझौँ? अवश्य पनि त्यहाँका मानिसहरू हामी त अझ अग्रिम अवस्थामा छौँ विकासकोमा, शिक्षाकोमा। अहिले मात्र त्यहाँका जातिहरू साथीभाइहरू भनौँ, अब मेरै आफ्नै क्लासमेटहरू भनौँ, कोही अहिले मन्त्री हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ होइन, विभिन्न अवस्थामा। त्यसमा केही वर्ष पहिला हाम्रो जाति अथवा नेपाली मूल भुटनिजहरू नै लोकसभाहरू चलाए हामी भन्छौँ। सरकारको धेरै ठुला ठुला जिम्मेवारी सम्हालेर बसेका हुन् धेरै कुराहरूमा। उनीहरूमा र हामीमा शिक्षाको हामी अगाडि थियौँ। नेपाली भाषीहरूको शिक्षाको अवस्था चाहिँ अझ राम्रो थियो हाम्रो। हामीमा धेरै अब हाम्रो समाज धेरै चेतनशील थियो। त के उसले खतरा महसुस गर्यो त्यहाँको राज संस्थाले यसबाट हामीलाई अथवा त्यहाँका शासक पक्षले यिनीहरूबाट हाम्रो भाषामाथि अथवा हाम्रो पहिचानमाथि, भुटानको आइडेन्टिटी जुन भाषा भुटानी भाषी त्यो डोचा लगाएर हिँड्ने जो भाषी छ, यो हाम्रो आइडेन्टिटी समाप्त हुन्छ भन्ने उनीहरूलाई कुनै त्रास भयो, त्यसका कारण त्यो स्थिति पैदा भयो हो? यो एक तरफले पारिवारिक विषय हो। यो कुनै त्यहाँको जातिको आइडेन्टिटीमा कुनै प्रकारको बाधा अर्जन पर्ने, उनीहरू पछि पर्ने कुराहरू विषय हुँदै होइन। यो केवल एउटा परिवार जसले आफूलाई अझर ठान्दछ, जसले आफ्नो जातिलाई साथमा लिएर चाहिँ त्यसमा सदैव आफ्नो प्रभुत्व कायम गर्न चाहन्छ, त्यसको लागि उसले आफ्नो संरक्षणको लागि उसले चालेको कदम मात्र हो। भुटान देशको हित र त्यहाँको जुन जातिहरू छन्, नालोङ, सार्चोक, ब्रोक्पा अनि धेरै छन्, र हामी सबैको कल्याणको लागि, सुरक्षाको लागि, त्यो देशको भविष्यको लागि चाहिँ उसले कदम चालेको होइन। देशको भविष्यका लागि होइन, आफ्नो सुरक्षाका लागि, केवल आफ्नो। यसमा नालोङ जाति नै प्रताडित छन्, भित्रभित्र बहुत समस्या। नालोङ जातिहरू त मूलत के जो नेपाली भाषी छन् र कतिपय अरू भाषीहरू पनि, अरू विभिन्न जाति जनजातिहरू, उनीहरू प्रताडित थिए। त्यसबाट त्यहाँको राज संस्थाले आफूलाई खतरा महसुस गर्यो या विद्रोह हुने, राज संस्था समाप्त हुने अवस्था थियो र उनीहरूले लगारिदिए भनेर बुझौँ कि के? त्यो उसले त्यही बुझेको होला। तर यो एक्चुअली त्यहाँका के नेपाली भाषी जो भुटानी छन्, भुटानी नागरिक हुन्, उनीहरू त्यहाँको राज संस्था विरोधी थिए? कदापि होइन यो षड्यन्त्र हो। त्यो षड्यन्त्र हो। अहिले पनि हामीलाई उहाँहरूले यसमा अब हाम्रो टेस्टिमनीहरू, हाम्रो व्यवहारहरू, हामीमाथि परीक्षा पनि राजाले गर्न सक्छ, राज परिवारले। हाम्रो जाति कतिसम्म उनीहरूप्रति एउटा मिलेर बस्न चाहने हो। यो उसको अल्पबुद्धि हो, अल्प ज्ञान हो राजाको। राजाले धेरै सोच्न सकेन। यो उसको विवेकहीन क्रियाकलाप हो। यो एउटा राजा भएर जतिसुकै जनता बढे पनि, जुनसुकै प्रकारको परिस्थिति आए पनि उसकोमा त्यो क्षमता हुनुपर्ने हो। यसले साँच्चै नै राजा र त्यो एउटा संस्कार, त्यो एउटा खुन उसकोमा एउटा उसले आफूलाई अनुभव गर्छ भने उसकोमा त्यो शक्ति पनि हुनुपर्थ्यो कि उसको देशमा जतिसुकै मानिसहरू जुनसुकै जातिका हुन् उनीहरूलाई सम्हालेर उनीहरूको इच्छाअनुसार देश चलाउन सक्ने उसकोमा क्षमता हुनुपर्ने हो। तर त्यो जुन सद्गुणहरू भनिन्छ मानिसमा, मानवतामा हुनुपर्ने, त्यो भुटानी राजामा देखिएन। तत्कालीन भुटानी राजा जिग्मे सिंहे वाङचुक, उनीले आफू जीवित छँदै आफ्नो छोरालाई उत्तराधिकारी चयन गरे र नयाँ राजाको रूपमा स्थापित गरिदिए।
जीवित छँदैछन् पुराना राजा, हजुर त छोरालाई उत्तराधिकारी चयन गरे, उनले बागडोर सम्हालिरहेको, सिंहासन सम्हालेको त्यो दृश्य देखिन्छ होइन। त्यो अवस्था छ, यथार्थ त्यही हो। त यी नयाँ जो राजा छन् उनी पढे लेखेका पनि छन्, विश्व अलिकति बुझेका मानिस पनि छन्, उनीमा पनि त्यस्तो अलि सकारात्मक सोच केही तपाईँहरूले पाउनु भएको छैन? परिवर्तन म आफैले अहिले भित्री अवस्थाहरू बुझ्दाखेरि आशा मात्रै मैले गरिरहेको छु, त्यो परिवर्तन चाहिँ मैले देखेको छुइनँ अहिलेको जुन नयाँ राजाबाट पनि। किनभने अब राजतन्त्र हुँदाहुँदै अब अहिलेको राजाले राजाको पिता जिमीसिंह वाङचुकले आफ्नो छोरालाई अब राजगद्दी सुम्पियो। यो खासमा ऊ असक्षम भएर पनि होइन, उसले नचाहे पनि होइन, ऊ आफूमाथि आइपरेको जुन प्रकारको आलोचनाहरू छन् अन्तर्राष्ट्रिय क्षेत्रबाट, धेरैबाट जिमीसिंह वाङचुक भन्ने राजाको जुन एउटा टिप्पणी हुन्थ्यो त्योदेखि नि बाँच्नको लागि, अनि भुटानमा यस्तो छ बदनाम भए अनि छोरालाई ह्यान्डओभर गरेको, बदनामदेखि बाँच्नुको लागि। दोस्रो कुरो, भुटानको राजाहरू प्रायः 60भन्दा पहिल्यै मरेका छन्, लामो आयु कसैको पनि छैनन्। अनि उहाँले पनि सायद हुनसक्छ यो एउटा मौका पनि हो, चारतिर दुनियाँले भुटानले शरणार्थी बनायो भनेर चाहिँ एउटा आक्षेपहरू आइरहेको छ। त्यसदेखि पनि बाँच्नलाई उसले एउटा डेमोक्रेटिक रूपमा चाहिँ म देशलाई राख्छु तर आफै चलाउँछु भन्ने उद्देश्यमा राजालाई आफ्नो छोरालाई नत्र भएदेखि उसले किन चाहिँ समाज देश जनताको अघि राखेर यो विचारलाई व्यक्त गरेन? उसले केवल विचार आफ्नो छोरालाई मात्रै व्यक्त गर्यो। यथास्थिति हेर्दा त्यहाँ परिवर्तनको स्वत सम्भावना चाहिँ देखिँदैन, अर्थात् राजा स्वयंले आफूलाई परिवर्तित हुने, परिष्कृत हुने सम्भावना तपाईँहरू देख्नुहुन्न त्यसो भए त्यहाँ? मैले अहिलेसम्म चाहिँ देखेको छुइनँ। अब के त उपाय के छ त? विद्रोह, त्यहाँको जो आन्तरिक अवस्था छ, तपाईँहरू त्यहाँ जान सक्नुहुन्न। त्यहाँ निरङ्कुश खालको सरकार छ, पक्राउ गर्छ, जेल हाल्छ। त्यहाँ नेपाली भाषीहरू ठुलो सङ्ख्यामा अहिले पनि सायद तपाईँको कुरा सुन्दा प्रताडित छन्, पीडित छन् भन्ने अर्थ लाग्दछ। ठुलो सङ्ख्याका नेपाली भाषीहरू ७५,००० भन्दा बढी नेपाली भाषी जो नेपालमा शरणार्थीको रूपमा रहे, उनीहरू पश्चिमा देशहरूमा पलायन भइसके। अब के गर्ने? अब बताउनुहोस् त के हुन्छ? अब विद्रोह भनेको एउटा यस्तो अवस्थामा सायद प्रश्न गर्ने, एनालाइज गर्ने विषय हो। तर हामी भुटनिज शरणार्थीहरू त्यो मानसिकतामा हामी थिएनौँ पनि। राजनीतिक क्षेत्रबाट पनि हाम्रो अनुभव केही थिएन। न हामीलाई मानवाधिकार, न प्रजातन्त्र, कुनै पनि कुराको हामीले व्याख्या गर्ने अवस्थामा थिएन। हामी शिक्षित थियौँ होला, हामी राजनीतिक भनेको कुराहरू पढेका थियौँ होला, तर हाम्रोमा कुनै अनुभव थिएन। र हामीले स्वतः हामी राजालाई यो होइन कि तपाईँले प्रबन्ध दिनुपर्छ भन्ने पक्षमा पनि थिएनौँ। समस्या कहाँबाट सुरु भयो? समस्या अब नागरिकताको विषय लिएर सुरु भयो, अनि वेशभूषाको विषय लिएर समस्या भयो। वेशभूषा त्यही त्यो अलि छोटो खालको घुँडासम्म लगाउने त्यो खालको पहिरन बक्खु लगाउनु पर्ने, नलगाए नहुने, नलगाए कारबाहीमा पर्ने, अनि भाषा उनीहरूकै भाषा बोल्नै पर्ने, यस्तै यही कुराहरू। अनि के नागरिकता पनि नदिने? नागरिकता चाहिँ अब उनीहरूले अब भएको मान्छेलाई पनि विभिन्न प्रकारको अब क्वेसनहरू लगाएर चाहिँ खोज्ने, नागरिकता पनि नदिने, भएका नागरिकता पनि खोज्ने। बडा महत्त्वपूर्ण विषयमा तपाईँ हामी प्रवेश गर्दैछौँ। तपाईँ भुटानको सेना अर्थात् रोयल भुटान आर्मीको एउटा क्याप्टेन जस्तो जिम्मेवारीमा पुग्नुभयो होइन? तपाईँको त नागरिकता थियो, भुटानी नागरिक अव्वल दर्जाको, त्यो बुझियो। तपाईँको एजुकेसनको हिसाबले हेर्दा यति राम्रो तपाईँ पन्जाब युनिभर्सिटी चण्डीगढमा तपाईँले पढ्नु भएको छ, जवाहरलाल नेहरू युनिभर्सिटीमा पढ्नु भएको छ, तपाईँले इन्डियन मिलिट्री एकाडेमी गर्नुभएको छ, तपाईँले स्टडीको हिसाबले रोयल भुटान आर्मीको तपाईँको एउटा कमिसनको रूपमा तपाईँले जिम्मेवारी सम्हालेको देखिन्छ। एमसी अर्थात् इलेक्ट्रोनिक एन्ड मेकानिकल इन्जिनियरिङमा तपाईँले डिग्री गरेको पनि देखिन्छ। एज अ होल तपाईँले एमई एउटा डिपार्टमेन्ट अफ रोड थिम्पूको चाहिँ तपाईँ त्यो जिम्मेवारी सम्हालेको देखिन्छ। विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ प्रवेश गरेको देखिन्छ।
अब तपाईको आफ्नो व्यक्तिगत जीवनको कुरा गर्दा भुटानी सेनामा तपाईँ प्रवेश गरेपछि 9 वर्षमै तपाईँ विस्थापित हुनुपर्ने, त्यहाँबाट निकालिनुपर्ने र 14 महिना तपाईँ हिरासतमा बस्नुपर्ने, त्यो अवस्था केले सिर्जना गर्यो बताइदिनुहोस् त। यो एउटा गम्भीर विषय छ म प्रति, म माथि आइपरेको। म भुटानमा सेन्ट्रल वर्क्स अफ गेलेफुमा कार्यरत थिएँ एज अ डेपुटी डाइरेक्टर, त्यहाँको टेक्निकल सेलको चिफ भएर। म माथि एकजना जनरल म्यानेजर लुन्डुम दोर्जी हुनुहुन्थ्यो र त्यो वर्कसप राष्ट्र स्तरको निर्माण गर्नुपर्ने, तुरन्त गर्नुपर्ने भन्ने युएनसिडिएफको प्रोजेक्ट फाइनेन्समा हामी त्यो काम गरिरहेका थियौँ। त्यो 1990 साल हो, 90 साल। त्यति बेला भुटानमा विभिन्न समस्याहरू सुरु भएको त थाहा भइरहेको थियो। मसँग धेरै कुराहरू हुन्थ्यो, चर्चा हुन्थ्यो, साथीभाइहरू आउँथे। इभन गालोङ साथीभाइहरू पनि जसले म तपाईँलाई एक्ज्याक्टली नाम भन्नु उचित नहोला, किनकि ती साथीभाइहरू उहाँ हुनुहुन्छ, अझै पनि भुटानमै हुनुहुन्छ। उहाँ गालोङहरू हुनुहुन्छ, ठुला मानिसहरू हुनुहुन्छ, मन्त्री पनि हुनुहुन्छ, नामै पनि लिँदैन अहिले म। अनि उहाँहरू असन्तुष्टि चाहिँ छ, उहाँहरू के चाहनुहुन्थ्यो भन्ने, अथवा म किन त्यहाँ जेलमा पर्ने कारण त अब उहाँहरू त होइन, म आफ्नै आफन्त भनौँ, आफ्नै मानिसहरूको म परेँ, म जेलमा परेँ, षड्यन्त्रमा परेँ। ती गालोङ मित्रहरू आउनु हुँदाखेरि मलाई जब जुलुस हुने, जस्तै यो भुटानमा अब म किन खेदिएँ, किन जेलमा परेँ तपाईँको प्रश्नमा, किनकि त्यहाँ जोडियो। किन म खेदिनु पऱ्यो, किन म जेलमा पर्नु पऱ्यो, के कारण थियो भन्दा अलिकति विषय चाहिँ कस्तो थियो भन्दाखेरि म यो भुटानमा जुलुस हुनुपर्छ, आन्दोलन पर्छ पक्षमा म थिइनँ, हुनुहुन्थेन, म थिइनँ। पोलिटिकल्ली हामी झन्डा उठाएर हामी काम गर्नुपर्छ भन्नेमा म त्यसमा सकारात्मक, एकदमै मेरो विचार अर्कै थियो। मैले अर्कै प्रकारले हामीले समस्यालाई सुल्झाउनु सक्नुपर्छ, किनकि यो राजतन्त्र हो, राजा हो, हामी त्यहाँको एउटा उनीहरूले हामी एज अ सब्जेक्ट, एज अ प्रजाको रूपमा लिन्छन् र अहिले हामीले अन्य देशमा भएको जस्तो त्यो अधिकार र त्यो शक्ति हामीले प्राप्त गर्नु सक्दैनौँ। यस्तै कुराहरू मेरो मनमा थियो। मसँग भेट्नु आएका 4 जना गालोङ मित्रहरू हुन्। उनीहरू एकदमै यो विषय, जब भुटानमा अब जुलुस सेप्टेम्बरको 18, 19, 20, 21सम्म जुलुस भयो, 3 देखि 4 दिनसम्म। त्यो जुलुस हुनुभन्दा पहिला भुटानमा रहेका नेपाली भाषीहरूले जुलुस गरे कि हाम्रै अब नालुङवालाले पनि? होइन, नालुङ हाम्रो मानिसहरूले, हजुरलाई सायद थाहा होला, नेपाली भाषी पार्टी, एउटा पार्टी थियो होइन, जुन पार्टीको नाम त्यहाँ तपाईँले जान्नुहुन्छ, भुटान पिपल्स पार्टी। त्यो पार्टी के गर्ने भन्ने हल्ला त्यहाँ भयो। तब उहाँहरू मेरो अफिसमा आउनुभएको थियो गेलेफुमा, अनि मलाई सिधै सोध्नुभयो। यसरी नै म आफ्नो चेयरमा बसिरहेको, मभन्दा सिनियर हुन्थ्यो एकजना, एकदमै सिनियर व्यक्ति हुनुहुन्थ्यो। अनि सिधै मलाई आफ्नो भाषामा नै कुरा गर्नु, गिरी यसरी अब सायद त्यसरी चौकीमा बसेर हुन्छ, देशमा यस्तो कुरा भइरहेको छ, डासो भन्थ्यो मलाई, म पनि डासेको उपाधि पाएको व्यक्ति हो म। डासो त्यसरी हुँदैन, केही कुरा सोध्नु आएको हो भने, हजुर सर भन्नुहोस् न, मैले कुजामकोला भन्नुहोस् न, म त आफ्नो काम त छिटो सक्नुपर्ने छ, किन मसँग टेक्निकल डिपार्टमेन्टको अस्ट्रेलियाको इन्जिनियर थियो, जापानको इन्जिनियर थियो, इन्डियाको पनि थियो, अनि यसरी युएनको पनि थियो। झन् 15-20 जना इन्जिनियरको लिड गर्नु पर्थ्यो। तपाईँले लिड गर्नु पर्थ्यो। तपाईँ सेनाको क्याप्टेन, एउटा होनारी इन्जिनियर। अल दिस थिङ्स चाहिँ झिमिसिङ अवाङ जुन सबैलाई थाहा छ कि म यहाँ छु भनेर। अनि त्यसरी प्रश्न गर्दाखेरि अनि मैले भन्नुहोस् न सर, म त तपाईँको कुराहरू बुझिनँ भन्दाखेरि, जुलुस हुँदैछ अरे, तपाईँ त यहाँ गेलेफुमा हुनुहुन्छ, म त टासिङगाङदेखि आएको, एकजना थिम्पूदेखि आएको, 2 जना त्यहीको वरिपरि, र तपाईँसँग कुराहरू यहाँ केही छ कि कुराहरू, र तपाईँले नि केही भूमिका पुरा गर्नु पऱ्यो भन्दाखेरि मैले भनेपछि मलाई त्यता नमुच्नुहोस् भने मैले। उहाँले भन्नुभयो लोत्सम पाहाडले जुलुस गरेर हुँदैन, ती व्यक्तिले लोत्सम पाहाडले जुलुस गरेर प्रजातन्त्र मागेर न्याय मागेर हुँदैन, यो यसरी गर्ने होइन, र यो जुलुस रोकेर हामी मिलेर तपाईँको यो पार्टीको नेता कहाँ छ उसलाई हामी सल्लाह गरेर 5-6 वर्ष पछाडि हामी यो देशमा परिवर्तनको लागि
के गर्नुपर्छ त्यसमा सहमति हौँ, अहिले हामी नगरौँ। र यो कुरा किन मलाई थाहा छैन म कहाँबाट चाहिँ यो कुरा रोकौँ र तपाईँ यहाँ हुनुहुँदो रहेछ, किनकि गेलेखुमा यो सेन्टर पोइन्ट हो, त्यो पार्टीको अध्यक्ष पनि त्यहीँबाट हो, अनि त्यहाँको केही व्यक्ति पनि एक्टिभली त्यहीँबाट नै थिए। सायद हुनसक्छ म पनि त्यहाँ कनेक्टेड छु होला भनेर चाहिँ उहाँहरूले मलाई प्रश्न गर्दाखेरि मैले उहाँलाई भने हेर्नुहोस् सर, मलाई तपाईँको कुरा ठिक लाग्यो, हाम्रो देशमा त्यस्तो प्रकारले हामीले अहिले नै गर्नु हुँदैन। उहाँले के पनि भन्नुभयो भने नेपालीहरूको अथवा लोकसम्पादको मात्र माग होइन, हाम्रो पनि माग हो, राजालाई पनि राजाको छोरालाई पनि प्रजातन्त्र चाहिन्छ, मलाई मात्र होइन। हेर्नुहोस् गिरिराज हो, तपाईँ हामी मिलेर एउटा केही गरौँ, यसलाई रोकेर केही काम गरौँ भनेर भन्नुभयो। मलाई के लाग्दैन, बा त मलाई जासुसी गर्नु आएको हो कि के हो कि भने एक प्रकारको डर पनि लाग्यो। मैले भने हेर्नुहोस् सर, राजा हाम्रो विवेकशील हुनुहुन्छ, उहाँले प्रजामाथि कहिल्यै पनि अन्याय गर्नुहुन्न, अनि म जान्दछु, त्यति चाहिँ म भरोसा गर्छु। बाँकी कुराहरू त अब उहाँले जुलुस गर्ने कुराहरू नगर्ने कुराहरू चाहिँ अब त्यो त्यतापट्टि म इन्भल्भ छुइनँ, म पार्टीको कुनै सदस्य पनि होइन, अनि त्यसप्रति मेरो कुनै चाहना पनि छैन। अनि अब तपाईँले गर्ने कुराहरू तपाईँले गर्नुहोस् होइन, तर मलाई चाहिँ त्यहाँ नसमेट्नुहोस् भनेपछि उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ तपाईँ मुसिन चाहनु भएन, त्यो शङ्का पनि तपाईँलाई लाग्यो त्यसका। तर पनि उहाँले के भने ठिकै छ, तपाईँको कुरा ठिक छ, हामी मान्छौँ, तर तपाईँलाई पनि हामीले भन्यौँ र अब हामी चाहिँ यो रोक्ने हामी जान्छौँ, तपाईँलाई पनि जानकारी गराउँछु भन्नुभयो। मैले हवस् भने त्यहाँ आउनेमा एकजना ठुलो व्यक्ति हुनुहुन्थ्यो, एकजना जस्टिस हुनुहुन्थ्यो, न्यायाधीश हुनुहुन्थ्यो, अनि एकजना चाहिँ एक्स आर्मीको अफसर हुनुहुन्थ्यो, एकजना चाहिँ बिजनेसम्यान हुनुहुन्थ्यो। सबै उनीहरू गालुङ जातिकाहरू थिए। उनीहरू सबैलाई म चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ। अनि त्यस पछाडि उहाँले के गर्नुभयो, चिठी लेखेर पठाउनु भयो, तर त्यो कुरा म अहिले यतापट्टि लामो हुन्छ, त्यतापट्टि नजाउँ। जुलुस भयो, जुलुस भएपछि उहाँहरू भाग्नुभयो त्यहाँबाट। यो उहाँहरूको कथा अर्कै छ, अलिकति भिन्दै छ, किनभने किन चाहिँ उहाँहरू तुरन्त निस्किनुभयो भन्दाखेरि सायद उहाँले केही कुरा अर्कै बुझ्नुभयो होला, निस्किनुभयो। त्यति बेला यो चारैजना व्यक्ति त्यो जिल्लै छोडेर ट्रान्सफरमा गएर जानुभयो। एकजना व्यक्ति चाहिँ सर्भिस अर्कैतिर ट्राफिक ग्याङमा थियो, एकजना व्यक्तिको चाहिँ त्यहाँदेखि पछाडि के आयो, ती मध्येमा एकजना व्यक्ति एउटा फर्स्ट पर्सन उहाँले क्विन्सेलमा हाम्रो विरुद्धमा हामीलाई ngolop भनेर एउटा ट्याग जुन सिनोनिम्स हुन्छ, त्यो ngolop भनेको चाहिँ एन्टी नेसनल, देशद्रोही, राष्ट्रिय तत्त्व, राष्ट्र विरोधी फर्स्ट ल्याङ्ग्वेज शब्द उहाँले लेखेर हाम्रो विरुद्ध, त्यही व्यक्ति जो व्यक्ति मसँग आउनुभएको थियो उहाँले लेखेर यसरी गर्नुभयो। अनि मलाई लाग्यो, मलाई थाहा छ उहाँ राजाले चाल पायो भने उहाँको अवस्था ठिक हुँदैन, त्यसले गर्दा त्योदेखि सच्चिकन लागि आफ्नो एक्टिभिटीहरू पहिला गए केही कुरा एक्सपोज हुन्छ कि भन्ने डरले पनि यो कुरा उसले गरेको हो, पछाडि मैले थाहा पाएँ। र म त्यतिकै त्यहाँ बसिरहेको थिएँ 1990को डिसेम्बर महिनामा म टासीगाङ जिल्लामा थिएँ। मेकानिकल इक्विपमेन्टहरू, डोजरहरू सबै इन्स्पेक्सन गरेर म फर्किँदै थिएँ। फर्केर हप्ता 10 दिन पछाडि फर्केर आउँदाखेरि मलाई जेलमा हालेको हो, पक्राउ गर्यो। त्योभन्दा पहिला चाहिँ त्यसको 1.5 महिना पहिला चाहिँ मलाई किडन्याप गर्नुको लागि पार्टीका व्यक्तिहरूले प्रयास गरेको हो। भुटानको ड्रागन होटल भन्ने छ त्यहाँ, त्यो ड्रागन होटलमा हामी साँझको 9 बजी हामी काम सकेर हामी सबै त्यहाँ बस्थ्यौँ, ती हाम्रो विदेशी साथीभाइहरू। त्यो ड्रागन होटलको मालिकले हामीलाई त्यहाँ बाहिर हामीलाई मजाले बनाएर त्यो हामी खाना चियासा जस्तै खाएर बसिरहेको अवस्थामा मलाई किडन्याप गर्नु आएको हो। त्यो रात अब मलाई बचाएको गादावर हुनुहुन्थ्यो, एकजना अफ्रिकन हुनुहुन्थ्यो, अफ्रिकन युनियनमा एकदमै स्टट हुन्थ्यो। उहाँले चाल पाएपछि मलाई सेभ गरेर, त्यति बेला रात पुलिस पर थियो, थाहा थिएन, पुलिसले पनि सम्झ्यो उहाँहरू नर्मल छ, देयर इज नो प्रब्लम भन्ने प्रकारको चाहिँ उहाँले हामीलाई क्षमा हुनुहुन्थेन, तर म बाँचेँ। तपाईँलाई किन उनीहरूले गर्न खोजेको चाहिँ के यो म बुझ्दिनँ। हामीमा अब भन्नै पर्दाखेरि हामीलाई दुःख लाग्छ कि राजनीति गर्ने तरिका, तपाईँ षड्यन्त्रको शिकार हुनुभयो। त्यसपछि
भुटानी सरकारले तपाईँमाथि अलि शङ्का गर्यो, शङ्का गर्यो, त्यसपछि तपाईँलाई शङ्का पक्राउ गर्यो, शङ्का गरेर मलाई राख्यो। अनि 14 महिनापछि चाहिँ तपाईँ कसरी रिहा हुनुभयो? उनीहरूले नै मलाई छोडिदिनु। म भएको ठाउँमा आएको थियो, आर्मीको चिफ आएको थियो, मेरै क्लासमेट हो, पुलिसको चिफ हो, किप्चो नामगेल, त्यो नामभन्दा के अलि रिटायर भयो, किप्चो नामगेल भन्ने पुलिसको चिफ त मेरै क्लासमेट, ऊ पनि आएको थियो, तर ऊ मलाई कोठामा भेट्नु आउनु सकेन, बाहिरै बस्यो। गिरीको खबर सुनेर म बुझ्छोला भन्ने बाहिरै बस्यो। अनि दागो छिरिङ के अरे उसले पठाएको व्यक्तिसँग सबैसँग मैले बताएँ, मैले धेरै कुराहरू बताएँ उनीहरूलाई, यसरी देशमा शान्ति सुव्यवस्था हुँदैन, हामी सबै एकै हौँ, हामी मिलेर काम गर्नुपर्छ, यहाँ कहाँबाट के भयो हुनसक्छ हाम्रो देशमा षड्यन्त्र भइरहेको छ कि कहीँ कतैबाट राजा सरकार बसिरहेको कुराहरू समाधान गर्नुपर्छ। म त्यस्तो व्यक्ति होइन, म जेलमा बसेर यसरी मैले आफ्नो जिन्दगी बर्बाद गर्नुपर्ने, तथापि तपाईँमाथि अन्याय भयो होइन भनेर मैले उहाँलाई आफ्नो बताएँ। अनि त्यसको केही महिना पछाडि अब म रिहा भएँ। त्यसपछि नेपालतर्फ तपाईँ प्रवेश गर्नुभयो एज अ शरणार्थीको रूपमा। हजुर। अब सवाल के रह्यो भने यदि त्यहाँका राजाले पुनर्विचार गरेनन् भने, त्यहाँका जनताको हितमा ख्याल गरेनन् भने उनी समाप्त हुन सक्छन् भन्ने यस रूपमा बुझौँ होइन? उनको छवि त समाप्त भइसकेको छ, संस्था नै समाप्त हुन सक्छ, संस्था समाप्त हुन सम्भव छ। यो किन भन्दाखेरि आफ्नो परिवार मात्र ठुलो ठानेर हुँदैन, राजा भइसकेपछि देशमा भएको अन्य जीव जन्तुदेखि मानिस त अझ एउटा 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 असल प्राणी हो। जुन प्रकारको भुटानी राजाले सोचेको होला कि म यसरी नै मेरो देश चलिरहन्छ भन्ने। त भुटानी राजा निरङ्कुश छन्, अन्याय अत्याचार गरिरहेका छन् त्यहाँका नागरिक उप। निरङ्कुश नै उहाँको व्यवहार छ। उहाँ देखावटमा उहाँ एकदमै धार्मिक बौद्ध धर्मावलम्बी हुनुहुन्छ, पूजा गर्नुहुन्छ, बेला बेला जनतालाई भात बाँड्नुहुन्छ, गाउँ बस्तीका मान्छे बोलाएर अब कुनै स्पोर्ट्सहरू केही भएको ठाउँमा कुनै उत्सव पर्वको बिचमा गएर चाहिँ भातहरू बाँड्ने, राजा रानी बसेर भात बाँड्ने, यी सबै उहाँहरू गर्नुहुन्छ। तर यी सबै दुनियाँलाई देखाउनको लागि सुध्रने सम्भावना कतिको देख्नुहुन्छ? म अनि त्यसपछि अरू विषयमा प्रवेश गर्छु। सम्भावना छ, किनभने त्यो के गर्दा सुध्रन सक्नुहुन्छ उहाँ? यो उहाँको परिवारभित्रबाट नै एउटा चेतना जाग्नुपर्छ, विवेकको कुरा सबभन्दा पहिला। उहाँले जे बोल्नुहुन्छ जस्तै अब ग्रस नेसनल ह्याप्पिनेस भन्ने कुराहरू यदि गर्नै हुन्छ भनेदेखि त्यो के को लागि हो? त्यो कहाँ छ त भुटानमा? नेपाल ठाउँबाट हेर्दा ठुलो चर्चाको विषय, छलफलको विषय के भनिने गरिन्छ भने भुटान मोडल, अर्थात् नेपाली नागरिक भन्छन् नेपालको अहिलेको राजनीतिक अवस्था र यहाँको जो राजनीतिक नेपाली नेतृत्व जुन प्रकृतिको छ, नेपाल क्रमशः भुटान पथमा जाँदैछ, यथास्थितिमा रहने हो भने नेपालमा ठुलो चर्चा हुने गर्छ एकातर्फ। दोस्रो, भुटानमा आर्थिक उन्नति चाहिँ विगतको तुलनामा नेपालको भन्दा त्यहाँका नागरिकहरूको आर्थिक अवस्था क्रमशः राम्रो हुँदै गएको छ, उनीहरूको पर क्यापिटा इन्कम पनि बढ्दैछ, देशको आम्दानीका अनेकौँ अवसरहरू, आम्दानी यावत चिज क्रमशः बढ्दैछ भन्ने बारेमा छलफल हुने गर्छ। नेपालकै सन्दर्भमा नेपालमै पनि नेपाललाई चाहिँ भुटान बनाउने चाहना भारतीयहरूको छ भनेर चर्चा पनि हुने गर्छ। तपाईहरू भुटानबाट शरणार्थीको रूपमा भारतीय पथ हुँदै नेपाल आउनुभयो, तर आफ्नो देश फर्कनका लागि सहयोगीको भूमिका भारतले निर्वाह गरेन। मूलतः भुटान र भारत बीचको सम्बन्ध र जुन भुटान बनाउने कसरतको जो कुरा हुने गर्छ नि, अहिले रञ्जित रेकै पुस्तकमा पनि यो भुटान मोडल नेपालले किन फलो गरेका छैन भनेर काठमाडौँ डिलेमा भन्ने एउटा पुस्तकमा रञ्जित रे भन्ने नेपालमा एकपटक 4 वर्ष राजदूत भएर काम गरेका व्यक्ति, उनका अनुयायी बुरे टाकुरे धेरै छन् नेपालमा, तिनीहरू नै बढी चर्चा गर्ने गर्छन्। यद्यपि यो सान्दर्भिक हुने भएका कारणले मात्रै मैले यो उल्लेख गरेँ। त त्यो भुटानले
जसरी लगार्यो नेपाली भाषीलाई आफ्नो स्वदेश फर्कनका लागि भारतले किन सहयोग गरेन, आउन चाहिँ किन उसले अनुकूल अवस्था सिर्जना गरिदियो, यो के हो, यो बताइदिनुहोस् त। भारतको सरकारले भारतको जनताप्रति अथवा अब आउने पिँढीका पोलिटिसियनहरूप्रति मेरो त्यो एक्सेप्ट केही पनि छैन। तर अहिले जे कति केही विगतमा भए र अहिले पनि भइरहेको छ, त्यहाँको नेतृत्ववर्गहरूले छिमेकी देशहरू चाहिँ अब उहाँलाई कस्तो लाग्दो रहेछ भने एउटा आफू ठुलो भएकोले गर्दा, शक्ति धेरै भएकोले गर्दा बाटोघाटो त यही त हो नि, लाने खाने बाटो यही त हो नि, यस्ता विभिन्न अब भौगोलिक परिस्थिति समस्याहरू भुटान नेपालको भएकोले गर्दा उनीहरूलाई यो लागिरहेको छ कि हामी भुटान नेपाल जस्ता साना साना देशहरू चाहिँ उनीहरूको इसारामा उनले जसो गर्दा पनि मान्नुपर्ने सोचमा उहाँको पोलिटिकल भनौँ अब पोलिटिकल राजनीतिक जुन विचार चाहिँ विकसित भइरहेको छ, यो अन्तमा गएर भारतको लागि राम्रो नतिजा अहिले ल्याउने छैन। किनभने चाहे भुटान सानै होस्, नेपाल पनि सानै होस्, तर शक्ति भनेको ठुलो देशमा मात्रै हुन्छ भन्ने चाहिँ संसारमा कहीँ पनि प्रमाणित छैन, यो हुन सक्दैन। किन हामी सानो छौँ भनेर हामीले कसैसँग पनि न्यु खोज्ने कुरा पनि गरिरहेका छैनौँ, गर्दैनौँ पनि। तर सानो र गरिबलाई धनी र शक्तिशालीले जहिले पनि कोट्याउने दुःख दिने कामहरू गरिन्छ। अन्तमा गएर ऊ आफै भन्छ फेरि होइन मेरो देश त यस्तो है, अब धर्मको कुराहरू गर्छन् है, त्योसँग जोड्छन्, यी सबै झुटहरू हुन्। भारत सरकारको ठुला ठुला मान्छेले बोलेको सबै झुटहरू, अरू उनीहरूको विश्वमा उनीहरूको बिक छ। किनकि गरिब र सानो देशको कुराहरू बिक्री हुँदैन। अब अहिले पनि मोदीले भन्छ, योभन्दा पहिलाको सरकारले नै भन्थ्यो, अब संस्कृतमा भनिन्छ नि वसुधैव कुटुम्बकम, तर खोइ त्यो कहाँ गयो। हामी पनि त मानिस नै हौँ त, हामी पनि त हिन्दू बुद्धिस्ट यही आस्था विश्वासमा बाँच्ने हामी मानिस जाति थियौँ। दोस्रो कुरो हाम्रो जाति भारतसँग यति सम्बन्ध छ, भारतको सुरक्षा गरिरहेको छ कि यो सबै भोलिको दिनमा भारतले कि हामी हाम्रो मन नरहँला। जुन प्रकारको बीजारोपण राजनीतिक क्षेत्रमा भारतले गरिरहेको थियो यो माटोमा, यो रिजनमा, यो उसको लागि यसले राम्रो प्रतिफल ल्याउन सक्दैन। एउटा महत्त्वपूर्ण पक्ष नै जस्तो नेपालको सन्दर्भमा पटक पटक नाकाबन्दी भएको छ। 45 सालमा पनि नाकाबन्दी भएको छ। 1989 तिरको म कुरा गर्छु, सन् 1989 तिरको, 89, 90 त्यस्तै साइडतिरको। त्यसबेला पनि नाकाबन्दी भयो नेपालमा, जहाँ प्रजातन्त्रको नारा चलिरहेको थियो, प्रजातन्त्रको कुरा उठाइरहेका थिए यहाँका नेताहरू। अनि 62-63 12 बुद्धे दिल्ली सहमति भयो र अर्को खाले चेन्ज भयो। अब तपाईँ भुटानीहरू भारतले भुटानमा दबाब सिर्जना गरिदियोस्, अलिकति नाकाबन्दी जस्तै पनि गरिदियोस् नेपालमा जस्तै परिवर्तन ल्याउनका लागि, या अरू खाले दबाब दियोस् नेपालकै जस्तो गरेर, तपाईहरू यस्तो चाहनुहुन्छ, नेपालको जस्तो परिवर्तन चाहनुहुन्छ कि भुटानको मोडल अलग खालको त्यहाँको परिवर्तनका लागि कस्तो खालको आशा गर्नुहुन्छ भारतबाट? मूलतः यो नेपालसँग पनि जोडिने विषय छ, महत्त्वपूर्ण विषय, छलफलको विषय हुन सक्छ। एकदमै यो परिवर्तन त देशमा चाहिन्छ, तर भारतको भनाइमा त्यो परिवर्तन सायद ठिक होला नहोला त्यो एनालाइज गर्ने विषय बन्छ। तर हामी यो के चाहन्छौँ भन्दाखेरि भारत एउटा शक्तिशाली जिम्मेवार देश भएकोले गर्दाखेरि भुटान उसको एउटा स्ट्राटेजिकली पनि एउटा राम्रो एउटा अवस्थामा भएको देश छ, उसलाई सुरक्षा दिनु, उसलाई उसको कल्याण गर्नु उसको जरुरी पनि पर्दछ भनेदेखि हामीलाई पनि त्यो देशको राजतन्त्रको पनि एउटा सुरक्षा हुने प्रकारले अहिलेको समस्या समाधानमा भारतले केही बोलिदियो भने यो स्वतः समाधान हुने विषय हो। यहाँ ठुलो कुराहरू केही पनि छैन। भारतले भुटानको राजालाई बोलाएर तपाईँले यी समस्याहरूलाई समाधान गरिदिए राम्रो हुन्छ,
अब थोरै मात्रै रहेछन्, धेरै त गइसके, भोलि आउँदै गर्लान्, तर यो समस्या समाधान गरिदिनुहोस् भन्यो भने यो भुटानको सरकारले स्वतः सुरु गरिहाल्ने विषय हो। तर आज ऊ आडमा, कसैको आडमा, हुन त यहाँ भारतले भुटानलाई सैन्य दिएर के दिएर हामीलाई त्यहाँ रोकथाम गरिरहेको छैन, तर उसको मानसिकता, उसको सोच यति बलियो छ कि म जे गरे पनि, जस्तो सुकै अन्याय गरे पनि भारतले ढाकछोप गरिदिनेछ, अन्तर्राष्ट्रिय समुदायमा हामीलाई बचाउनेछ। अझै त्यही भइरहेको छ। त्यसले गर्दाखेरि अब यो विषय भारतले अलिकति बुझेर गरिदियो भने बहुतै राम्रो हुन्थ्यो। दोस्रो कुरो, कस्तो सरकार, कस्तो देश नेपाल जस्तै अब भुटान हुनुपर्छ भन्दाखेरि यो भारतले गरिदिने होइन, चाहे प्रजातन्त्र होस्, चाहे राजतन्त्र होस् या कम्युनिजम, अब जुनसुकै व्यवस्था होस्, त्यसले केही पनि फरक पर्दैन देशको जनतालाई सुख शान्ति र समृद्धि बनाउनुको लागि। बहुत महत्त्वपूर्ण कुरा। यो सिद्धान्तको विषय होइन। हेर्नुहोस्, यहाँ कुनै कार्ल मार्क्स या कुनै कसैको सिद्धान्त किताब पढेर देश चलाउने जरुरी छैन। ती अन्य त टाउको दुखाउने विषय हो। पढ्दा हुन्छ, आफूलाई ज्ञान लिनु जरुरी छ भने ठिकै छ, तर सबैभन्दा पहिला म किन र के गर्दैछु यो संसारमा जन्मिएपछि, र म आज ठुलो देशको, यो देशको एउटा प्रधानमन्त्री भएँ, नेता भएँ भनेदेखि त्योदेखि तल ऊ झर्नु भएन। उसले त्यो जुन पद त्यो गुमाउनु भएन, त्यसलाई उसले सम्हालेर राख्नु पर्यो। किन उसले सर्भिस, सेवा देशप्रति यदि चाहन्छ भने नेपालमा अहिले पनि एकदमै धेरै भनौँ अब विकास भएर यो देश स्वतः एउटा उज्जवल हुनसक्छ। यो सबै भारतले हामीलाई सिकाएर, भारतको तिमीले यो गर, यो प्रकारले गर भनेर, न नेपालको स्थिति राम्रो छ, न भुटानको स्थिति राम्रो छ। यो हामी आफैले नै, हाम्रै आमा बाबुको सन्तानहरूले, हाम्रै मानिसहरूले सम्हाल्नुपर्ने विषय हो यो। यसले गर्दाखेरि नेतृत्वको विषय चाहिँ प्रमुख रहन्छ। म अब अलिकति फेरि अर्को विषयमा प्रवेश गरेँ। जस्तै 80,000 हाराहारीका भुटानी शरणार्थी, अझै त्यसमध्ये अझै पनि झन्डै 6,000 को हाराहारीमा घोषित र झन्डै 600 जति अघोषित शरणार्थीहरू नेपालमा अहिले पनि छन्। 80,000 मध्येमा अरू बाँकी सबै पश्चिमा देशहरूमा गइसकेका छन्, होइन? त यो जो नेपालमा रहेका जो शरणार्थीहरू छन्, उनीहरूको अवस्था र त्यो विदेशमा गएर गुजारा गर्न बाध्य, आफ्नो देश फर्कन नसक्ने स्थिति। त यत्रो अहिले दुनियाँमा प्रजातन्त्रको कुरा गरिन्छ नि, जो डेमोक्रेसी भनिन्छ, त पश्चिमा देशहरू ती भुटानी शरणार्थीलाई आफ्नो देशमा लैजान किन, कसरी त्यो उनीहरू राजी भए? के चिजले काम गर्यो? जुन देशका नागरिक हुन् त्यो देशका नागरिक त्यही देशमा फर्कन पाउने उनीहरूको नैसर्गिक अधिकार हो। के चिजले वञ्चित गरायो? कुन त्यस्तो तागत छ जसले गर्दा पश्चिमा तागत, पश्चिमा शक्ति संसारमा गएर आक्रमण गर्न सक्छ? उनीहरू दुनियाँमा हेर्न सक्नुहुन्छ तपाईँ, युएनले इन्टरफेयर गर्न सक्छ अथवा अडक दिन सक्छ, तर भुटानी शरणार्थीको हकमा देशै छोडेर जाबा तँलाई हामी चाहिँ यहाँ यसो काम गर्ने दासको रूपमा काम दिइहाल्छौँ नि, आइज बस भनेर कसरी, के चिजले काम गर्यो यो? यसमा सर्वप्रथम त हामी नेपालमा थियौँ शरणार्थीको रूपमा, धेरै धेरै अब धन्यवाद पनि भन्नुपर्छ हामी यो देशप्रति, यो देशको माटोलाई, अनि हामी बस्न पायौँ, त्यो जसले आश्रय दिएको छ, त्यसप्रति हामी धेरै आभार छौँ। तर रहँदा हामी भुटान फर्किन पनि सकेनौँ, त्यहाँ मरिरहेको थियौँ। मैले पनि यहीँ बसेर चाहिँ हुँदैन भन्ने व्यक्ति म पनि हो। यहाँ बसेर के गर्ने भन्ने खालको पनि म भइसकेको थिएँ, त्यो अवस्थामा हामी पुगिसकेका थियौँ। हामीलाई अब राजनीतिक क्षेत्रबाट हामी एकदमै अपरिपक्व, कमजोर थियौँ। अगाडि जो देखियो, जुन कार्यक्रमहरू गरिए, जसबाट हामीले के आशा गरेका थियौँ, ती व्यक्तिहरू कोही पनि सफल बाटोमा जान सकेनन् र हाम्रो समस्या त्यस्तै रह्यो। र यसको
फाइदा भुटानलाई पनि अवश्य भयो। र हामीलाई अब्जर्भ गरिरहने अमेरिकाहरू अनि देशहरूले के देखे भन्दाखेरि चाहिँ यो एउटा उनीहरूको लागि हामी एउटा हाम्रो जाति जुन हाम्रो एउटा वंश छ, जुन छ नेपाली, जुन पन छ, जुन हामीमा जस्तो मानवता भएको संसारमा बहुत कम पाइन्छ। यो एउटा विषय हो। उनीहरू रिफ्युजी इन्टेक रिसर्च गर्ने कन्ट्रीहरूमा पर्छन् एज पर UN रिजोल्युसन। उनीहरू 8-9वटा कन्ट्री मध्येमा अब अमेरिकाहरू यो देशहरू नै हुन् उनीहरू रिफ्युजी लिने। त्यसले गर्दाखेरि हामी यस्तो जाति भयौँ कि हामीलाई उनीहरूले आफ्नो देशमा राख्दाखेरि काम गर्नुमा पनि यिनीहरू सजिलो, लगाउनु पनि सजिलो, र यिनीहरूमा त्यो खालको उच्छृङ्खल भावना, उग्र भावना ठुलो चाहिएन हामीलाई। किन हाम्रो जाति त्यस्तै छ, हामीलाई ठुलो कुरा चाहिँदैन। हामीलाई बाँच्नु र केही गर्नु पायो भने खानापिनाको एउटा जिन्दगी भयो भने भयो। कुनै ठुलो लक्ष्य बोकेको हाम्रो जातिमा मैले देखेको छु। इमानदार सोच छ। यो एउटा यो गुण भएकोले गर्दाखेरि पनि उनीहरू हामीप्रति आकर्षित भए। यो एउटा विषय सजिलो भयो यदि लानै पर्यो भने पनि। दोस्रो विषय के भयो भनेदेखि भुटान र नेपाल अमेरिकाको लागि एकदमै इम्पोर्टेन्ट प्लेस हो रणनीतिक हिसाबले। यस, भोलिको दिनमा यही भुटानी अब झन्डै 1 लाख लगभग अमेरिकामा छन्, पुगिसके त्यति। UNSले पुर्याएका र आफै आफ गएका 1 लाख जति भइसक्यो। 1 लाख जति भुटानी अमेरिकामा छन् अहिले। अब तिनीहरू अझै बढ्छन्। त्यहाँ सबै मानिसहरू पलायन भएका होइनन्, पुनर्वास भए उनीहरू पलायन भइहालेका होइनन्। यो उनीहरूले केही न केही सोचिरहेका छन्। त्यहाँ हाम्रा भुटानी जुन दाजुभाइहरू हुनुहुन्छ उनीहरू त्यहाँ कमाएर कतिपय अन्य व्यवस्थामा व्यस्त छन्, त्यहाँ इन्गेज भइसकेका छन्, बिर्सेका पनि होलान् कतिले। तर भुटानप्रति के गर्नुपर्छ भविष्यमा भने चाहिँ त्यसप्रति उनीहरू जरा गाडिरहेका छन्। यो विषय भोलिको दिनमा हामीलाई पनि एउटा यसले सहायता पुर्याउँछ। दोस्रो कुरो, अमेरिका जस्तो राष्ट्रलाई भुटानमा केही हदसम्म चाहिँ आफ्नो पाइला राख्ने ठाउँ पनि उसलाई सहजीकरण गर्दछ। यो एउटा विषय हो। दोस्रो कुरो, यो दुईवटा। दोस्रो कुरो, संसारमा शक्तिको खेल, भारत यसमा संलग्न छ। हामीलाई अन्य देशमा पुर्याउनको लागि उसको सहमति UNSभित्र भएको हो। UNSले इन्डाइरेक्टली उसले कन्भे गरेकै हुन् टु फाइन्ड आउट द भारतीय चाहनामा भुटानीहरू विदेश जानुपर्ने बाध्यात्मक उसको चाहना हो। उसको 100% नै भुटानको चाहना थियो कि तिनीहरू त्यहाँ नहुन्, सरस्पष्ट हुन्। कि त नेपालमा यिनीहरूलाई इन्टिग्रेट गरियोस्, कि त भारतमा जाओस्, त कहीँ जाओस्। यहाँ रिफ्युजी क्याम्पमा बसेर चाहिँ भुटानी चाहनालाई सम्बोधन गराउन यो सबै भयो। भारतले यसको भूमिका खेल्यो, महत्त्वपूर्ण। भारतले भित्री रूपमा उसको एउटा सहजीकरण गराउने उसको काम भएको छ। उसले भारतलाई के फाइदा छ बताउनुहोस् त? यो सारा गर्दा भारतलाई वास्तवमा दीर्घकालीन रूपमा फाइदा छैन। अहिले यसलाई भन्छ आज भारत 200 वर्षसम्म किन चाहिँ उपनिवेशमा बस्नु पर्यो? एक त एउटा राजनीतिक एउटा भनौँ एउटा चेतनामा कमी आएकोले गर्दाखेरि, त्यस्तै विभिन्न कुराहरूले गर्दाखेरि भारत त्यसरी भएको। अहिले उसले चाहन्छ भुटानको राजतन्त्रलाई अथवा राजा परिवारलाई चाहिँ खुसी राख्न चाहन्छ। एउटा महत्त्वपूर्ण खुसी राख्न चाहन्छ। अनि जे गर्नुपर्छ बोर्डरतिर भयो, आफ्नो आर्मीलाई डिप्लोय गर्नु पर्यो। विभिन्न फिजिकल एक्टिभिटी मोस्ट इम्पोर्टेन्ट हुन्छ किन देशको सुरक्षाको लागि। डिफेन्सलाई मोबिलाइज गर्नु, भोलिको दिनमा कुनै केही बनाउनुको लागि पनि उसले यी भूमिकाहरूले गर्दाखेरि उसले भुटानले नो भन्नु सक्दैन। नो गो हाइड भन्नुपर्ने अवस्थामा आउँछ। सिमानामा नि अहिले भइरहेको छ। यी सबै कुराहरूलाई चाहिँ उसले आफ्नो पक्षमा राख्नको लागि राजा भुटानको एउटा सर्वेसर्वा शक्तिमान छँदैछ, उसैको खुसीको लागि मैले यो गरेँ भने मेरो भारतलाई राम्रै हुन्छ भन्ने भारतको। त भुटान सरकार र भुटानी राजा भनेको भारतको पकेटको एउटा संस्था त्यस्तो टाइपको देखियो होइन? पकेटकै भन्दा पनि हुन्छ। त उसको इन्ट्रेस्टमा काम गर्छ त्यसका। तर यो बिचमा अलिकति कता चीनसँग अलि सम्बन्ध सुधार्न चाह्यो भुटानले र दिल्ली सशङ्कित भयो भन्ने पनि सुन्यो नि। यो आउँछ। अब यहाँ आउँछ नि कुराहरू मैले तपाईँलाई भनिनँ। नालमहरू
राजाले सोध्छ नि मेरो जाति मेरो वंश त मेरो छँदैछ, यिनीहरूलाई लखेटौँ भनेर उसले राजतन्त्र जोगाइरहेको होला। जोगिन्छ केही वर्ष, केही दशक जोगिएला। आज यो किन हुँदैछ भन्दाखेरि त्यो भित्र अहिले गभर्मेन्टभित्र त्यहाँका बुद्धिजीवीहरू जो मसँग पनि सम्बन्धित छ नि त, उनीहरूका परिवारहरू पनि नेपालमा नै छ। यो होइन कि भुटानमा मात्रै छ भने जस्तै मेरो वंशहरू अब नेपालमा थियो भन्छन् भने उनीहरूको नि वंश नेपालमा छ नि, तिब्बतमा छ नि, कहाँ कहाँदेखि गएकाहरू हुन् नि, सबै त्यहाँ उम्जिएका त कोही पनि छैन नि। उनीहरूले चाहना थियो कि भुटान पनि एउटा स्वतन्त्र होइन सार्वभौम पूर्ण रूपमा इन्डिपेन्डेन्ट चाहन्छ। त्यहाँका भुटान स्वतन्त्र देशको रूपमा आफूलाई रहन चाहन्छ, त्यहाँका नागरिक त्यस्तो चाहन्छन्। दिस पिपल सम केही व्यक्तिहरू मन्त्रालयमा छन्, मन्त्रीमा छन्, सचिवहरू छन्, उनीहरूको कनेक्सन भइरहन्छ। अनि यसकै प्रेसरले भुटान गभर्मेन्टले चाहिँ अहिले केही नै गर्नै पर्छ भन्नेमा पुगिरहेको छ। यसमा राजा 100% सन्तुष्ट नहोला, किन यसले अर्को समस्या निम्त्याउँछ, तर उसले यसलाई रोक्न सक्दैन। किनभने यो देशको सार्वभौमता, स्वतन्त्रता र अखण्डताप्रतिको विषय हो। ती जागरुक नालङहरू छन्, उनीहरूले चाहिँ अब हाम्रो सिमाना अहिले त चाइनासँगको कुरा मात्रै छ, भोलि भारतसँगको कुरा आउँछ यहाँ, किन त जरुरी छ यो लडाइँ गर्ने कुरा होइन। हस्तक्षेप मुक्त भुटान, स्वतन्त्र भुटान, यस्तो अवस्थामा त्यो ढङ्गले विद्रोह हुन्छ र भोलि बुद्धि पुर्याएनन् त्यहाँका राजाले भने राज संस्था समाप्त हुन सक्छ र भारतको पनि हितमा हुँदैन। यस भारतले यति विचार पुर्याएन भने यस रूपमा बुझौँ। भारतले साथ दिनुपर्छ भुटानी जनतालाई, राजालाई होइन। तब मात्र भारतलाई राम्रो हुन्छ। यो होइन कि राजा सरै सर्वा उसले सदा सर्वदा बसिरहन्छ भन्ने कुरामा यदि भारत विश्वस्त रहन्छ भने उसको गलतफहमी हो। कान्छी साहब, म तपाईँसँग अरू पनि कुरा गर्न चाहन्थेँ, तर समयले हामीलाई यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद छ है तपाईँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो क्याप्टेन नरबहादुर गिरी, रोयल भुटान आर्मीका एउटा निवृत्त क्याप्टेन। समसामयिक विषय, खास गरी भुटानी शरणार्थी, भुटानको आन्तरिक अवस्था, भारत र नेपालमा कसरी शरणार्थी बस्न बाध्य भए र उनीहरू कसरी विस्थापित हुनुपर्ने स्थिति आयो, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।